My name is Chongo Tamang, and I'm rapping VTEN rap. अब सबै जना सुन ऱ्याप भान्छु म बाल छैन कसैको झ्यापु देखान्छु म भिटेन फ्री स्टाइलर हो मेरो नाम महँगो छ रेट मेरो घट्दैन दाम तु त तान खोज्छस् ला गर्थे तान तैँले केही खुट्याउँदैनस् मेरो अर्कै छ पान गर्दैछ काम मेरो गीत दिले पनि यता उता पहिला भए जित दिन्थे मनी भनेपछि भन्यो अनि चाहियो पछि चाहियो तर भने बितिकै यहाँ कहाँबाट पायो गर्नुपर्ने रहेछ धेरै मेहनत हार खाने पानी लाग्यो भने हुन्छ बेजक त्यसपछि कुरा काट्न थाल्छ अरूले आफ्नो गर्न छाड्छ आफन्तहरूले साथीभाइले पनि हेर्छ थुक्क भनी हिँड्नुपर्छ बाटोमा लुरुक्क परि वरिपरि हेर्छ सबजना खुसी सुन ओ हटेकिन तँ मात्र दुखी तेरो घमण्डी मन अनि दिमाग छ दूषित त्यही भएर त पछि परेको हो बुझिस् बढ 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 अघि बढ अघि बढ नफर्की पछाडि निरन्तर अगाडि लक्ष्य नछाडि सारा दुनियाँलाई आफ्नो पक्षमा पारि बोल्नु सक्नुपर्छ बस्नु हुँदैन तेरो मानि त्यसपछि देखिन्छ तेरो ताकत तैँले राजकदा परेस् अरूलाई आफत जिन्दगी त्यही हो कहिले माथि कहिले तल पैसा हुँदा मात्र तारोतिर झलमल्ल गर्ने हो ठुलो काम पर्ने होइन अल्ल मल्ल र उठ्छला दौडी पालो आयो बल्ल बल्ल अब हुनु पऱ्यो अलग अरूभन्दा फरक पाके गल्तीहरूलाई सँग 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 नलक आयो तेरो पालो दिमाग बना कडक बगा पसिना रगत बरु चाहिँदैन मद्दत सिंहासनमा बस छोड्दै गल्ली र सडक जे जति हातमा पर्छ पाए सबै हडप जे जति हातमा पर्छ पाए सबै हडप एन्ड नाउ साइफर्ड कोही साथी प्रहरी भने कोही साथी गुन्डा कोही चाहिँ खलासी गर्छ म चाहिँ आफ्नो धुनमा यस्तो छ पारा मेरो कानदाम छैन मेरो परिवार कुनै खाने खानदान होइन बाल लाग्दैन कोहीले हार मान्दैन म बस्नेवाला छुइनँ तैँले जाल फाल्दैमा बोकेर दोडिरहेको छु म नयाँ सोच सङ्घर्ष गर्न आएको हो गर्दिनँ म यहाँ मोज त्यसैले म केही गरेर खान्छु नत्र मरेर जान्छु बरु लडेर बाँच्छु अघि बढेर आँच्छु मेरो नयाँ सोच नयाँ विचार छ वरिपरि स्यालहरू आए मलाई चित थार्न त्यो पनि उठ्छु म दुःखले बुझ्नु छ आफ्नो जिम्मेवारीको अगाडि जहिले पुग्छु म त्यसैले बुझिरहेको छु यो सब कुराहरू मान्छे म फटाछु तर बोलेको पुरा गर्छु बल्ल बल्ल हो साँचा छैन मनमा लोभ लालच हराएको यात्री हुँ म डर दिना चोट खाना खाइदै छु म तर अहिले सकेको छैन जोस जाकर एक्लो भए मजा लौरेलाई खोज कर तर यहाँ सबैजना लुटेर चोर फटा म कता त्यता दोरिन्छु मलाई फाइदा आउँछु जोबाट साला फोकटमा जिन्दगी खेल्दैछु म जुवा जस्तो बोर छक्का तर अहिले मोज गर्दा पनि कहिले दिदिनँ सर मैले विशेषमा खाते आएको थिएँ रोडबाट तोप तान्न छिटो गली त्रैले छिटो नोट छाप्न ए नोट छाप्न हङकङ र लन्डन म दिन जान्छु चलपल चाहे भने लाउन सक्छु 2 लाखको चप्पल गर्न छैन घमण्ड मलाई पार्नु छैन नकल पार दिन चाहिन्छ भाग्यमानी खप पर्तर मतलब लाग्दैन मलाई यस्ता छाने बातहरू जिन्दगी युद्ध हो लडेर जिउने आँट गर्छु काम गर्न जा बोर्दो छोरी आश गर्नु मैले पछि नलाग म मान्छे वाइल्ड पागल छु बाल छैन मलाई मेरो गाउँ होइन काठमाडौँ पाक पर्छु आफ्नो गल्तीबाट मेरो छिटो तरिका छ गरी खानालाई डराउन छोरी आइज मलाई माया गर म सधैँ तेरै साथमा छु त जस्तो तोरीहरू धेरै छियार सम्झेर राख्छु साले अब हेर यार मु खेर्दा माया लाग्दा बेहोरा त सिद्धेको यस्तो पाराले त बोली के होला त सिक्दिएको गाह्रो पऱ्यो भने भन् म लाइ गर्नु हाल बरु नराम्रो सङ्गत भाइ तैँले जान्नेको काम के हो गरिहाल्न त प्राण खेर नजा मैले भने मान केटो थ्याङ्क यू।